ओम नमो भगवते वासुदेवाय। नमस्कार अनि स्वागत छ हजुरहरुलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। 2078 साल मङ्सिर 14 गते मङ्गलबारको दिन अङ्ग्रेजी समय अनुसार 2021 नोभेम्बर 30 को दिनमा हामीले उत्पत्तिका एकादशी व्रत गर्ने छौ। यो दिन उत्पत्तिका एकादशी रहेको छ र जसले व्रत छोड्नु भएको छ उहाँहरूले कसरी लिने, जसले नित्य व्रत गर्दै आइरहनु भएको छ उहाँहरूले यो प्रथम एकादशी भएको कारणले गर्दा के कसरी पूजाविधि र सङ्कल्प गर्ने, र यसै गरी जसले नयाँ व्रत सुरुवात गर्न चाहनुहुन्छ यो एकादशी उत्पत्तिका एकादशीबाट कसरी सुरुवात गर्ने आदि सम्पूर्ण जानकारीहरू यस भिडियोमा प्रस्तुत हुनेछन्। हेर्नुहोला। सत्ययुगमा भगवान् विष्णुले मुर नाम गरेको दैत्यलाई मार्नका लागि भनेर युद्ध गर्नुभयो। युद्ध गर्दै जाँदा भगवान्ले लीला गर्नुभयो र थाकेको अभिनय गरेर बस्नुभएको बेलामा मुर दैत्यले गएर के गर्यो त भगवान्लाई मार्न खोज्दा भगवान्को शरीरबाट एउटा तेज शक्ति उत्पन्न भयो जसले एउटा कन्याको रूप धारण गरेर त्यो मुर दैत्यसित युद्ध गरिन् र मुर दैत्यलाई ती कन्याले मारिन्। यो कृत्य देखेर भगवान् असाध्यै प्रसन्न हुनुभयो र तिनलाई एकादशी नामकरण गरिदिनुभयो। तिम्रो व्रत गर्ने, तिम्रो तिथिका दिनमा मेरो आराधना गर्ने, पूजा गर्ने, व्रत गर्ने भक्तलाई धन, अर्थ, काम र मोक्ष पनि प्रदान गर्नेछु भनेर भगवान्ले तिनलाई वरदान दिनुभयो। यसरी एकादशी देवीको उत्पत्ति भएको थियो। त्यसै कारणले गर्दा यो एकादशीलाई उत्पत्तिका एकादशी भनिन्छ। यही मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीका दिनमा भगवती एकादशी प्रकट हुनुभएको कारणले गर्दा यसलाई प्रथम एकादशी पनि भन्ने गरिन्छ। वर्षमा 24 एकादशी हुन्छन्, महिनामा 2 गरेर, र कहिलेकाहीँ मलमास आइपुग्दाखेरि जसलाई हामीले अधिक मास भन्ने गर्दछौँ त्यति बेला 2 परेर एकादशीको सङ्ख्या 26 एकादशी रहेका छन्। सबै एकादशीलाई पुग्ने नियमका विषयमा मैले भिडियो अगाडि प्रस्तुत गरिसकेको छु र एकादशी पछिका केही विशेष नियमहरू पनि हुने गर्दछन्। त्यसै कारणले गर्दाखेरि मैले प्रत्येक एकादशीको भिडियो बनाएर पनि प्रस्तुत गर्ने गरेको छु। हजुरहरू सबैलाई थाहा पनि छ उत्पत्तिका एकादशीका दिनमा जसले भगवान् जागा हुने एकादशीका दिनमा चतुर्मासहित आफ्नो एकादशी व्रत पनि समापन गर्नुभयो उहाँहरूले पनि यदि व्रत लिन चाहनुभयो भने प्रभु मैले हजुरको प्रेमका लागि अब म यसरी यो व्रत गर्दछु भनेर चाहिँ जौ, तिल, कुश, जल लिएर सङ्कल्प गरेर पनि सुरुवात गर्न सकियो। दशमीकै दिनमा साँझमा हजुरले चाहिँ माछा मासु लसुन प्याज नखानु, सकभर हामी भैँमा सुत्ने प्रयास गर्न सकेको असाध्य राम्रो ब्रह्मचर्यको पालन गर्नु र बेलुका भगवान् श्रीहरिको नाम लिएर सुत्नु र बेलुकै हजुरले चाहिँ ब्रस गर्ने काम चाहिँ बेलुकै गर्नुहोला। यो एकादशीमा पनि गरिसकेपछि हजुरपल्ट भोलिपल्ट बिहान उठ्ने बित्तिकै पहिलो शब्द भगवान् विष्णुको नाम लिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, होइन तपाईँले चाहिँ जय जय श्री नारायण, ओम श्री हरि, ओम नमः शिवाय, जे पनि हजुरले भन्नुहुन्छ भगवान्को नाम लिनुहोस्। लिइसकेपछि हजुरको घरमा तुलसीको मठ छ वा गोपी चन्दन पनि घरमा हुनसक्छ तपाईँहरूको, जे छ तुलसीको मठको थोरै माटो लिएर सकभर गङ्गाजी जान सकेको राम्रो, नत्र भने गङ्गाजल मिसाएको पानी बाल्टीमा भर्नुहोस्। त्यसपछि के गर्नु त पहिला सर्लक्क पानीले मात्रै नहुनुहोस्, त्यसपछि त्यो माटो चाहिँ यो नाभिभन्दा माथि है नाइटोभन्दा माथिका भागहरूमा थोरै दल्नुहोस् र के भन्नुहोस् भने हे मृत्तिका, अर्थात् यो हे माटो, पवित्र स्थानको माटो, हजुरले चाहिँ मेरो समस्त सञ्चित भएका पापहरूलाई नाश गरिदिनु होला भनेर एकादशी उत्पत्तिका एकादशीको जय भन्दै भगवान् विष्णुको स्मरण गर्दै के गर्नु त सर्लक्क हजुरले त माटाले नुहाउनु पर्दछ, गङ्गाजलले नुहाउनु पर्दछ, अरू केही नभए पनि हजुरले चाहिँ जौतिल मिसाएको पानीले भए पनि स्नान गर्नु, स्नान गरेर आइसकेपछि शुद्ध वस्त्रहरू धारण गर्नु, आफ्ना गुरुमन्त्रको जप गर्ने, भगवान् सूर्यलाई अर्घ्य दिने, त्यसपछि भाँडाकुँडा सबै सफा गरेर हजुर चाहिँ आफ्नो पूजा स्थानमा सबै जौ तिलहरू सबै सामग्रीहरू पूजा सामग्रीहरू तयार गर्नु, पञ्चामृतहरू तयार गर्नु। गरिसकेपछि अब हजुरले नित्य व्रत गर्दै आइराख्नु भएको छ भने राम्रो, अब हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने हातमा जौ तिल कुश नभए पनि दुबो पनि राख्न सकिन्छ हातमा, त्यो जल लिएर के भन्ने भने प्रभु हजुरको खुसीका लागि मैले 24 एकादशी गरेँ, फेरि आजबाट एक सङ्ख्याबाट यो उत्पत्तिको एकादशी सुरु हुँदैछ, प्रभु हजुरको प्रेमका लागि म यो व्रत आजको दिनमा कसरी गर्ने हो हजुरले, अब फल खाएर जल खाएर जुन विधिले हजुरले गर्न सक्नुहुन्छ आफ्नो स्वास्थ्य अवस्था स्थिति सबैलाई विचार गरेर चाहिँ यो उत्पत्तिका एकादशी व्रत गर्दछु भनेर भगवान्को अगाडि छोडिदिनु। जसले अहिलेसम्म व्रत लिनुभएको छैन, व्रत सुरुवात गर्न चाहने भक्तले के गर्नुपर्दछ भने जौ तिल कुश त्यसै गरी जल लिएर के भने त कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ,
हजुरको गोत्र के हो, नाम के हो, वा कुनै कामना लिएर गर्दै हुनुहुन्छ, वा भगवानको प्रेमका लागि गर्दै हुनुहुन्छ, म यो व्रत चाहिँ अब हजुरले चाहिँ आजको दिनको मात्र पनि भन्न सक्नुहुन्छ, वा समग्र यो व्रतलाई चाहिँ यति वर्षसम्म गर्नेछु, वा सकन्जरी गर्नेछु, यथाशक्य गर्नेछु, कसरी गर्ने हो, समस्त विवरणसहित प्रभु आजबाट मैले हजुरको एकादशी व्रत आरम्भ गरेँ, आरम्भ गर्दछु भनेर नेपालीमै भन्दा पनि हुन्छ। यसरी चाहिँ हजुरले भगवानका अगाडि छोडेरै आजबाट व्रत आरम्भ गरियो। जुन कुरा तपाईँले सङ्कल्पमा भन्नुभएको छ तपाईँले परिपूर्ण गर्नुपर्दछ। सङ्कल्पभन्दा अझै अधिक राम्रो, अझै बेस्ट गर्न सकेको राम्रो, तर सङ्कल्पमा गरे जति पनि गर्न सकिएन भने दोषको भागी हुन्छ। त्यस कारणले गर्दा सङ्कल्प गर्दा असाध्यै विचार गरेर हजुरले सङ्कल्प लिएर अगाडि बढ्नुहोला। यो उत्पत्तिका एकादशीका सन्दर्भमा मैले हजुरलाई कुरो जानकारी गराएँ। कसै कसैको के हुन्छ भने वर्षमा जम ठुली एकादशीको मात्रै व्रत गर्ने गर्नुभएको थियो, तर अबबाट इच्छा भयो हामी चाहिँ व्रत गर्न चाहन्छौँ भने उहाँहरूले पनि सुरुवात गर्न चाहने हो भने यो एकादशी तपाईँका लागि पहिलो एकादशी हो, तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हजुरले दीप गणेश कलशमा दीप दियो बाल्नुहोस्, दियो बालेर दियोको पूजा गर्नुहोस्, भगवान् गणेशले मेरो व्रतलाई निर्विघ्न बनाइदिनुहोस् भनेर गणेशजीको पूजा गर्नु, जलका भाँडाहरूमा टिका चन्दनहरू लगाइदिनु, होइन बरपिपलका पातहरू फुलहरू जे छन् राखेर सबै देवी देवतालाई भनेर पूजा गर्नु। त्यसपछि अब हजुरका घरमा भगवान् विष्णुका फोटा छन्, रामका, कृष्णका, विष्णु भनेपछि सबै आउनुभयो, विष्णुका अवतारहरू सबै जे छन्, सकभर बालगोपाल सब भगवान्को मूर्ति वा भगवान् नारायणको मूर्ति लक्ष्मीका साथमा हुनुभएको अझै राम्रो, त्यो मूर्ति हजुरले चाहिँ स्थापना गर्नुभएको छ भने राम्रो, नत्र भने एउटा फोटो भए पनि टाँगेर भगवान्का अगाडि के गर्नु, फोटोमा चाहिँ जल छिड्काव गर्नु, नत्र भने भगवान् विष्णु हे प्रभु हे परमात्मा आज हजुरको सेवा गर्दछु, हजुर यस मूर्तिमा प्रतिष्ठित भइदिनु, मूर्तिमा भन्नु, शालिग्राममा भगवान्लाई बोलाउनु पर्दैन, भगवान् सधैँ शालिग्राममा बस्नुहुन्छ, त्यस कारणले शालिग्राममा आवाहन नगर्नु। के गर्नु त भन्दाखेरि शालिग्राम हुनुहुन्छ वा मूर्ति हुनुहुन्छ उहाँलाई चाहिँ भगवान्हरूलाई स्नान गराइदिनु, पञ्चामृतले स्नान गराइदिनु, पुछपास गर्नु, पुछपास गरिसकेपछि भगवान्लाई श्रीखण्ड चन्दन हुन्छ नि त्यो लगाइदिन सकेको राम्रो, नत्र भने केसरी चन्दन निधारमा थोरै लगाइदिनु, र भगवान्लाई चाहिँ पुष्पका मालाहरू, तुलसीहरू, जौ र तिल, चामलको अक्ष त विष्णु भगवान्लाई चढाउनै हुँदैन, सधैँ यो कुरो हजुरले जान्नुहोला, जौ तिलहरू चढाइदिनु, भगवान्लाई विभिन्न पुष्पहरू चढाइदिनु, गुलाबको फुल भगवान्लाई अर्पण गरिदिनु। र यो उत्पत्तिका एकादशीमा एउटा भिन्न कुरो के गर्नुपर्दछ भने उनी भगवान्को चरणमा हे एकादशी आमा, हजुरको व्रत गरेर जुन फल मलाई प्राप्ति हुनेवाला छ हजुरले मलाई त्यो फल प्राप्ति गराइदिनु होला, हजुर मदेखि खुसी भइदिनु होला, चन्दन जौतिल फुल र फल लिएर एकादशी देवीलाई भगवान्को चरणमा सम्झेर अर्पण गरिदिनु र एकादशीलाई सम्झनु, महालक्ष्मीलाई पनि रातो अबिर त्यसै गरी जौतिल रातो पुष्प भगवान्को आडामा बायाँपट्टि हजुरले चाहिँ लक्ष्मी देवीलाई पनि यो उत्पत्तिका एकादशीमा विशेष सम्झाउनु पर्दछ, भगवान् विष्णुकै रूप मानेर उहाँलाई पनि त्यहाँ अर्पण गरिदिनु। र भगवान्का आठवटा पार्षदहरू छन्, नन्द, सुनन्द, जय, विजय, सुशील, सुनिल आदि गरेका भगवान्का पार्षदहरूलाई पनि त्यहाँ सम्झेर पूजा गर्नु। र अर्को बिर्सनै नहुने कुरा, भगवान् विष्णुका वाहन श्री गरुणजी हुनुहुन्छ, गरुणजीको पखेटाबाट वेदका ध्वनि उत्पन्न हुन्छन्, भगवान् त्यसैको सवार गरेर हिँड्ने गर्नुहुन्छ, त्यस कारणले गर्दा गरुणजीलाई पनि मूर्तिभन्दा बाहिरपट्टि वा हजुरले जहाँ अलि पर छेउमा गरुणजीलाई चाहिँ चन्दन र पुष्प एउटा फल चढाएर गरुण आय नमः भनेर भन्नु, र घन्टीमा पनि गरुणलाई सम्झेर पूजा गर्नुपर्दछ, घन्टीमा पनि लगाइदिनु, शङ्खमा विष्णु सम्झेर एउटा तुलसी पत्र र पहेँलो चन्दन लगाइदिनु, यो कर्म हजुरले यस दिनका दिनमा गर्नुपर्दछ। यति गरिसकेपछि धूप बाल्ने, दीप बाल्ने र भगवान्को दिव्य आरती गर्ने गर्नुपर्दछ, पुष्पाञ्जलि गर्ने। र हाम्रो हो व्रत, कतिपयले के हुन्छ म त व्रत बसेँ भगवान्लाई के चढाउनु पर्दछ, व्रत हाम्रो हो, त्यस कारणले गर्दा भगवान्लाई मिठाई मिष्टान्नहरू पकवान्नहरू अन्नहरू भगवान्लाई चाहिँ तुलसी पत्र राखेर भोग लगाउनु पर्दछ, सकभर फलाहारै भोग लगाइदिएको राम्रो, किनकि भगवान्लाई चढाइसकेपछि हामीले पनि ग्रहण गर्न सकिन्छ। यति गरिसकेपछि हजुरले चाहिँ भगवान्को आरती पुष्पाञ्जलि गरेर आरतीहरू लिने र पञ्चामृतहरू बाँडिदिने गर्नुपर्दछ, र बाहिर आएर तुलसीको पूजा गर्ने, तुलसीलाई जल चढाउने र तुलसीको परिक्रमा गर्ने आदि कर्महरू गर्नु। गरिसकेपछि हजुरले एकादशीको महात्म्य श्रवण गर्ने, दिनभरि भगवान्को नाम लिने, कर्तन कीर्तन गर्ने, भजनहरूमा सहभागी हुने गर्नुपर्दछ, बेलुका पनि तुलसीको सेवा गर्ने, भगवान् विष्णुलाई धूपदीप नैवेद्य आदि कर्महरू गरेर उत्पत्तिको एकादशी मैले सम्पूर्ण गरेँ भनेर फेरि एकपटक महात्म्य श्रवण गरेर
हजुरको व्रतको परिपूर्ण हुन्छ। भोलि द्वादशीको पारायणको विषयमा त हामीले सधैँ गर्ने एकादशीको विषयमा त्यहाँ जानकारी पनि दिइसकेको छु। एउटा सिधा दान गर्ने वा एकैचोटि गर्नेछु भनेर सङ्कल्प गर्ने, भगवान्लाई भोग लगाएर द्वादशी पारायण गर्ने, यो विधिले हजुरले एकादशी यो उत्पत्तिका एकादशीको व्रत पूजा आराधना गर्न सक्नुहुनेछ। र हजुरहरूलाई मैले उत्पत्तिका एकादशीको महात्म्य कथा दिने नै छु। केही कस्ता जिज्ञासाहरू रहेको खण्डमा हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्ने आग्रहको साथमा मलाई पनि बिदा दिनुहोस्। जय जय श्री।